यो बोराभित्र के छ थाहा छ तपाईँलाई? माओवादी जनयुद्धको क्रममा छोराको हत्या भएपछि न्याय माग्दा माग्दै ज्यान गुमाएका बुबा नन्द प्रसाद अधिकारीको शव हो यो। टिचिङ हस्पिटलमा शव बाकस नम्बर 4मा जाने हो भने छोराको हत्यारा समाइदेऊ न भन्दा भन्दै सरकारले कान नठड्याएका कारण ज्यान गुमाउन पुगेका नन्द प्रसादको शव आज पनि त्यहीँ भेटिन्छ। नन्द प्रसादकी श्रीमती गङ्गा माया आज पनि भित्तामा छोरा र श्रीमानको फोटो टाँसेर न्यायका लागि एक्लै लडिरहेकी छिन्। 10 वर्ष छोराको न्यायका लागि सरकार र न्यायालयसँग आफ्नो श्रीमान सँगसँगै लडेकी गङ्गा मायालाई छोरालाई न्याय नदिकन श्रीमानको अन्तिम दाह संस्कार गर्ने आँट नै छैन। 17 वर्ष भयो उनले छोरा गुमाएको। आज यो भिडियोमा हामी द्वन्द्वकालमा छोरा गुमाएकी एउटी आमा, न्याय माग्दा माग्दै श्रीमान गुमाएकी श्रीमती र देशको न्यायालयबाट नै विश्वास हटिसकेकी नागरिक उनै गङ्गा माया अधिकारीको कथा प्रस्तुत गर्दैछ। गङ्गा मायाको कान्छो छोरो कृष्ण प्रसाद अधिकारीले भर्खरै मात्र एसएलसी पास गरेको थियो। एसएलसी सके सँगसँगै उसको काँधमा जिम्मेवारी थपिँदै थियो। आफ्नो घर गोर्खाबाट बुबाले दिएको 20,000 लिएर चितवनमा उसका बुबा हजुरआमालाई पुर्याउनु पर्ने थियो। उसको चितवन यात्रा यो दोस्रो पटक थियो। योभन्दा 1 वर्ष अगाडि पहिले उनी उनका बुबासँग चितवन गएका थिए। एक्लै जाँदै गरेको भने यो पहिलो पटक थियो। पैसा लिएर त्यति टाढा, त्यो पनि एक्लै, अलि गाह्रो पो हुने हो कि भनेर गङ्गा माया र उनका पति दुवैलाई पिर थियो। त्यसमाथि पनि त्यो समय त्यस्तै थियो, माओवादीको जनयुद्ध। अप्रिय घटनाहरू जताततै दिनदिनै जसो घट्दै थिए। तैपनि छोराले आँट र हिम्मत गरेपछि बुबाआमाले कान्छो छोरो कृष्ण प्रसाद अधिकारीलाई नै 20,000 सहित चितवन पठाए। 2061 साल जेठ 21 गते बिहिबारको घटना हो यो। कान्छो छोरो कृष्ण चितवन हिँडेपछि बिहान 10 बजेतिर छविलाल पौडेल उनीहरूको घरको आँगनमा आइपुग्छन्। छविलाल त्यही गाउँको स्कुलको प्रिन्सिपल थिए। गङ्गा मायाका दुवै छोराहरूलाई छविलाल सरले नै पढाएका थिए। छोराहरू खै त? आँगनमा उभिएर छविलाल सरले सोध्छन्। कान्छो चितवन गयो हजुरआमालाई भेट्न, जेठो ट्युसन पढाउँदै होला, गङ्गा मायाले उत्तर दिन्छन्। अर्को दिन पनि त्यसरी नै छविलाल घर नजिकै देखा पर्छन्। त्यसको भोलिपल्ट पनि फेरि गङ्गा मायाले आँगन बढार्दै गर्दाखेरि छविलालले त्यही बाटो उनीहरूलाई हेर्दै गएको देख्छिन्। उनको हेराइ अलि अनौठो लाग्छ गङ्गा मायालाई। अब छोरा हिँडेको तेस्रो दिनको साँझ, हरेक साँझ जस्तै उनी खाना खाएर धन्दा गर्दै थिइन्। त्यो समय उनले धन्दा गर्दा रेडियो बजिरहेको थियो। रेडियोमा कालिका एफएमले उनीहरूको कान्छो छोरोको मृत्युको खबर पनि सुनाउँछ। तर त्यो समय त्यस्तै थियो कि देशमा जनयुद्धका कारण सयौँ व्यक्तिहरूको हरेक दिन मृत्यु भइरहेको हुन्थ्यो। त्यसैले मृत्युको खबर कुनै नौलो कुरा लाग्दैन थियो। यसै कारण आफ्नै कान्छो छोरोको नाम एफएममा आउँदा पनि उनीहरूले थाहा नै पाएनन्। गङ्गा माया धन्दा गर्न व्यस्तै थिइन् र रेडियो ब्याकग्राउन्डमा बजिरहेकै थियो। त्यो साँझ पनि उनीहरू कति आमा बुबाले आज छोराछोरी गुमायो होला है भन्दै अनि देशको यस्तो परिस्थिति छ भन्दै चिन्ता लिँदै सुतेका थिए। भोलिपल्ट बिहानै उनीहरूको छिमेकी रामप्रसाद अधिकारी उनीहरूको आँगनमा आइपुग्छन्। उनी हिजो राति नै चितवनबाट आएका रहेछन्। आन्टी, कृष्ण बस एक्सिडेन्टमा पर्यो, अहिले भरतपुर हस्पिटलमा छ, चितवन हिँडिहालौँ। हतार रामप्रसाद अधिकारीले यस्तो सुनाएपछि उनीहरूको हातखुट्टा नै काम्न थाल्छ। नन्द प्रसाद त खबर सुन्नासाथ ढल्छन् नै। पछि खबर ल्याउने रामप्रसादले छोरालाई केही भएको छैन भन्दै नन्द प्रसादलाई चितवन लिएर जान्छन्। बाटोमा रामप्रसादलाई कहाँ आइपुग्यौ भन्दै पटक पटक कल आउँछ। कसको कल हो भनेर नन्द प्रसादले सोद्धा जानकीको हो भन्छन्। जानकी पौडेल छविलाल पौडेल सरको भतिजी हुन्। छविलाल पौडेल सर सम्झिनु भयो होला, तिनै जो बिहान बिहान उनीहरूको घरमा आउँथे र उनीहरूमाथि आँखा लगाउँथे। हो, उनी र उनकी भतिजी जानकी दुवैले माओवादी प्रवेश गरेका रहेछन्। जानकी त गुरिला कमान्डर पनि रहेछिन्। यो कुरा नन्द प्रसादलाई पछि गएर मात्र थाहा हुन्छ। भरतपुर हस्पिटल पुग्नासाथ रामप्रसादले कृष्ण प्रसाद त मरिसक्यो भनेर नन्द प्रसादलाई सुनाउँछन्। कृष्णको पोस्टमार्टम पनि भइसकेको रहेछ, कागजातहरू पनि तयार पारिसकिएको रहेछ। नन्द प्रसादलाई त बस त्यहाँनिर सही गर्न र छोराको दाह संस्कार गर्नका निम्ति मात्र ल्याइएको रहेछ। छोराको शरीर अघि खोलाको किनारमा पुर्याइसकेका रहेछन्। अब नन्द प्रसादलाई छोराको मृत्यु स्वीकारेर छोरालाई दागबत्ती दिनुबाहेक उनीसँग केही उपाय थिएन। उनलाई त्यति बेलासम्म पनि छोराको मृत्यु बस एक्सिडेन्टबाट नै भएको हो भन्ने लागिरह्यो। तर जब उनले छोरालाई दागबत्ती दिन लाग्छन्
तब कृष्णको टाउकोमा बन्दुकको गोली लागेको निशाना देखिन्छ। साथै उनको शरीरभरि रडले कुटेको निलडामहरू पनि देखिन्छ। रडले कुटेर कृष्णको खुट्टा नै भाँचिएको रहेछ। नन्दप्रसाद छाँगाबाट खसे जस्तो हुन्छन् अनि त्यहाँनिर चिच्याउँछन्, मेरो छोरा त बस एक्सिडेन्टमा पारेर मारियो भनेको होइन, बन्दुक कसले चलायो, कसले मार्यो मेरो छोरालाई? कसैले पनि उनको उत्तर दिँदैन। मौनता नै मौनताबित छोराको अन्तिम संस्कार गरेर उनी प्रश्न लिएर घर फर्कन्छन्। यता गङ्गामाया भने श्रीमानले कान्छो छोरोलाई पनि सँगै लिएर आउँछन् भनेर पर्खिरहेकी हुन्छन्। खै छोरा भनेर गङ्गामायाले सोद्धाखेरि छोरालाई माओवादीले मारिदिए तर तिमीहरू नरौ, रोएको थाहा पाए भने उनीहरू झन् बढी खुसी हुन्छन्, रोएर होइन, अब हामी यो लडाइँ लडेर जित्नुपर्छ भनेर नन्दप्रसादले भन्छन्। अनि सुरु हुन्छ उनीहरूले न्याय मागेको कथा। आफ्नो छोरालाई मार्ने व्यक्तिहरूलाई प्रहरीले समातेर कानुन बमोजिम कारबाही गरोस्, यति थियो उनीहरूको चाहना। सर्वप्रथम त जेठ 25 गते चितवनको जिल्ला प्रहरी कार्यालयमा उनीहरूले एफआइआर रजिस्टर गराएका थिए। प्रहरीले 1.5 वर्षसम्म पनि अनुसन्धान नगरेपछि उनीहरूले त्यो हत्यामा संलग्न भएका 13 जनाको नामसहित फेरि प्रहरी कार्यालय पुगे। प्रहरीले अनुसन्धान गरेर उनीहरूलाई समात्छौँ भनेर आश्वासन दिएपछि उनीहरू घर फर्किएका थिए। माओवादीको जनयुद्ध पनि सकियो, प्रचण्ड प्रधानमन्त्री पनि भए। अब त केही होला भन्दै 7 वर्ष बित्यो। यो अवधिमा उनीहरूले गोर्खा र चितवनका प्रहरी कार्यालय, मानव अधिकारका कार्यालय, जिल्ला प्रशासन कार्यालय सबैतिर न्यायका लागि भौतारिरहे। उनीहरूले यसरी न्यायका लागि लडिरहँदा तिनै माओवादीका कार्यकर्ताबाट धम्की पनि पटक पटक आइरह्यो। उनीहरूलाई कान्छो छोरो त मारिहाल्यौँ, जेठालाई पनि त्यस्तै गरिदिन्छौँ अनि थाहा पाउँछौ तिमीहरू बुढाबुढीले भन्दै तिनै कार्यकर्ताहरूले धम्क्याउन थाले। त्यसपछि केही सिट नचलेपछि उनीहरू काठमाडौँ आए। त्यो बेला प्रधानमन्त्री बाबुराम भट्टराई थिए। उनीहरूले बाबुराम भट्टराईकै प्रधानमन्त्री निवास अगाडि आमरण अनसन सुरु गरे। तर प्रहरीले उनीहरूलाई समातेर कमल पोखरीको प्रहरी स्टेसन लग्यो, जहाँ उनीहरूलाई 48 दिनसम्म इलिगल्ली थुनियो। छोरा मार्नेहरूलाई समातिदेऊ भनेर भन्दाखेरि उल्टै उनीहरू नै हिरासतमा बस्नु पर्यो। पछि उनीहरूलाई प्रहरीले हत्कडी लगाएर गोर्खा नै पुर्याइदिएर छाड्यो। उनीहरू काठमाडौँ गएका बेला यता उनीहरूका घरमा रहेका गाईबस्तुलाई पनि तिनै माओवादीहरूले मारिदिएछन् र जेठो छोरो पनि हराएको रहेछ। अब त अझ गुमाउन के नै बाँकी थियो र उनीहरू झन् साहस बोकेर काठमाडौँ फर्किए। त्यति बेला पो उनीहरूले थाहा पाए उनीहरूले प्रहरीमा छोराको हत्यामा संलग्न भएका भनेर बुझाएका 13 जना सबै सरकारका ठुला पोस्टमा पुगिसकेका रहेछन्। तीमध्ये जानुका पौडेल त प्रधानमन्त्री बाबुराम भट्टराईकी पत्नी हिसिला यमीको पिए नै बनेकी रहेछन्। नेपाल सरकारले द्वन्द्व पीडितका परिवारलाई 10 लाख क्षतिपूर्ति दिने भनेर घोषणा गरेको थियो, तर उनीहरूले त्यो क्षतिपूर्ति लिनै मानेनन्। बस आफ्नो छोराको हत्यारालाई संरक्षण नगर, यति मात्र थियो उनीहरूको माग। सरकारले हत्यारालाई समाउनु त कहाँ उल्टै संरक्षण गर्न थालेपछि उनीहरूले फेरि अनसन सुरु गरे। श्रीमान नन्दप्रसाद अधिकारी र श्रीमती गङ्गा माया अधिकारी वीर अस्पतालको एउटा कुनामा छोराको फोटोसहित केही नखाई 333 दिनसम्म बसिरहे। तर 2071 साल असोज 6 गते छोराको लागि न्याय माग्दै नन्दप्रसाद अधिकारीको मृत्यु भयो। गङ्गा माया अब एक्लै भइन्। अब उनीसँग गुमाउन के नै थियो र? जब गुमाउन केही हुँदैन नि तब मान्छे अझ डरो हुँदो रहेछ। गङ्गा मायाले अनसन चालु नै राखिरहन् र छोरा र श्रीमान दुवैले न्याय नपाएसम्म श्रीमानको दाह संस्कार पनि गर्दिन भनेर अठोट गरिन्। अहिले पनि नन्दप्रसाद अधिकारीको मृत शरीर टिचिङ अस्पतालको सब बाकस नम्बर 4 मा त्यत्तिकै छ। श्रीमानको मृत्यु भएको 4 वर्षपछिसम्म पनि उनले त्यही वीर अस्पतालबाट नै अनसन जारी राखिरहन्। छेउैमा छोरा र श्रीमानको फोटो बाहेक उनीसँग केही थिएन। यता सर्वोच्च अदालतले प्रहरीलाई छविलाल पौडेललाई समात्ने अर्डर दिएको थियो, तर राजनीतिक पावरका कारण अहिले पनि उनी खुलेआम हिँडिरहेका छन्। प्रचण्डको छोरी रेणुदाल भरतपुरको मेयरमा निर्वाचित भएपछि छविलाल पौडेल उनको परिवारसहित उनलाई बधाई दिन घरै पुगेका थिए। यसरी छोराको न्यायका लागि लड्दै पति नै गुमाउनु परिसके पछाडि नेपालमा न्याय पाइँदैन भन्ने उनमा भान हुन थाल्यो। उनले 1 असार 2075 मा आफ्नो आत्मकथा सार्वजनिक गरिन्। उक्त पुस्तक
बुक हिल पब्लिकेसनले पत्रकार घनश्याम खड्कासँगको सहकार्य र सम्पादनमा लेखेको थियो। हामीले यहाँ प्रस्तुत गरेका सबै घटनाक्रमहरू त्यही पुस्तक र उनीमाथि लेखिएका समाचार र लेखहरूबाट प्रस्तुत गरेका हौँ। यी सबै कुराहरूको, यी सबै सामग्रीहरूको लिङ्क डिस्क्रिप्सनमा राखेका छौँ। तपाईँहरू त्यहाँ गएर सबै कुराहरू पढ्न सक्नुहुन्छ। अहिलेको कुरा गर्ने हो भने गङ्गा माया न्यायका लागि अझै एक्लै लडिरहेकी छिन्। नेपालको न्यायालयसँग उनको आश गुमिसकेको छ। अब उनी अन्तर्राष्ट्रिय मञ्चसँग न्यायका लागि गुहारिरहेकी छिन्। उनको चाहना UN हेडक्वार्टरसम्म आफ्नो व्यथा पोख्ने हो। CNN, BBC जस्ता न्युज मिडियाहरूलाई अप्रोच गरेर त्यहाँनिर आफ्नो कथा सुनाउने हो। साथै उनलाई प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर न्याय माग्ने पनि रहर छ। छोरा र श्रीमान दुवैले न्याय नपाएसम्म श्रीमानको दाह संस्कारै गर्दिन भनेर उनले अठोट गरेकी छिन्। त्यो सब अहिले पनि टिचिङ अस्पतालमै छ। अहिले उनी छोरा र श्रीमानको फोटो भित्तामा टाँसेर उनीहरूलाई नै हेर्दै दिन कटाइरहेकी छिन्। हस्, थ्याङ्क यू फर वाचिङ।